यसरी राज्यलाई स्थितिमा हिँडाउन कानुन सम्मत ढङ्गले गहन अभिभारा पूरा गर्नुपर्ने भूमिका पूरा गर्नुपर्ने संस्थाहरू, त्यस्ता संस्थाहरू अपवित्र गठबन्धनका मतियार भएर चल्न बाध्य हुने खालको स्थिति यी हामीले देखेका छौँ। यस्ता कुराहरूलाई पनि रोक्नुपर्ने अवस्था छ। राज्यका अङ्गहरू अगाडिदेखि कतै जथाभावी दबाब दिएर कहीँ अलिकति दबाब अनुसार चलेन भने तिनलाई त्रास र आतंकभित्र राखेर वशीभूत गर्ने र दुरुपयोग गर्ने, गलत ढङ्गले प्रयोग गर्ने, महाभियोग जस्ता कुराहरू लगाउने, मुद्दा हाल्ने र झगडिया तरिकाले राजनीति गर्न खोज्ने, देशलाई नै अहिलेको गठबन्धनले त झगडिया देश बनाइसक्यो। संवैधानिक प्रश्नहरूको मुद्दा, सरकारबारे मुद्दा, सरकारले हार्ने मुद्दा, सरकारले जित्ने मुद्दा, सरकार विघटन हुने मुद्दाबाट, सरकार बन्ने मुद्दाबाट, प्रधानमन्त्री हटाइने मुद्दाबाट, प्रधानमन्त्री छानिने मुद्दाबाट, अरू थुप्रै कुराहरू हुने मुद्दाबाट कस्तो देश बन्न लाग्यो? यस देशमा अरू विषयको त पढाइ बन्द गरे हुन्छ क्या हो कानुन पाए। त्यस अवस्थामा यो गठबन्धनले पुर्याउन लागिसक्यो र अब यी सबै कुराको समाधान समयमा निर्वाचन गराउनु हो। समयमा हामीले निर्वाचन गराउनु पर्दछ र समयमा निर्वाचन गराउँदा देशभक्त सरकार, त्यस निर्वाचनको परिणामबाट साँचो अर्थमा देशभक्त सरकार, राष्ट्रवादी सरकार, देशका निम्ति काम गर्ने सरकार र लोकतन्त्रका निम्ति काम गर्ने सरकार, लोकतन्त्रको रक्षा, संवर्धन, विकास, साँचो अर्थमा लोकतान्त्रिक अभ्यास र लोकतन्त्र आफैमा अभ्यास मात्रै होइन, लोकतन्त्र गन्तव्य मात्रै होइन, त्यो आफैमा एउटा एक खालको गन्तव्य हुन सक्छ, तर एक ढङ्गले एउटा उपलब्धि पछि त्यो फेरि साध्य होइन, साधनको रूपमा। त्यस लोकतन्त्रलाई देशको हित र जनताको हितमा अधिकतम प्रयोग गर्ने, राष्ट्रियताको रक्षा, संवर्धन र विकास, देशको स्वाधीनता स्वतन्त्रताको रक्षा र वास्तविक अर्थमा कार्यान्वयन, लोकतन्त्रको मूल्य मान्यता सहित संविधानको रक्षा र कार्यान्वयन, राज्यका अङ्गहरू आफ्ना ठाउँमा आफ्ना ढङ्गले प्रभावकारी र जिम्मेवार ढङ्गले स्वच्छताका साथ क्रियाशील हुन्, त्यस ढङ्गले लोक कल्याणका अवधारणा, समाजप्रति उत्तरदायी, सामाजिक सुरक्षा आदि प्रति अत्यन्तै सजग, पछाडि परेको समुदायलाई समान हैसियतमा ल्याउन अगाडि बढाउने प्रभावकारी नीति, कार्यक्रम र अभ्यास, यी चिज गर्दै समाजमा शान्ति सुव्यवस्था, सामाजिक सद्भाव, सद्भावमा आधारित राष्ट्रिय एकता र एकताबद्ध प्रयासबाट आर्थिक विकास, एकातिर आर्थिक विकासका लागि भौतिक पूर्वाधारको विकास र अर्कातिर सामाजिक पूर्वाधारको विकास, त्यसै गरेर हाम्रो अर्थतन्त्रका समग्र क्षेत्रहरू, कृषि होस्,
उद्योग होस्, व्यापार वाणिज्य होस्, पर्यटन होस्, सेवाका क्षेत्रहरू हुन् अथवा अरू शिक्षातर्फका, स्वास्थ्यतर्फका क्षेत्रहरू हुन्, यी सबै कुराहरूलाई ध्यान दिएर देशको अर्थतन्त्रलाई ओह्रालो जानबाट रोकेर बिग्रिने, असफल हुने स्थितितर्फबाट रोकेर सकारात्मक दिशातर्फ अर्थतन्त्रलाई फर्काउने त्यो सोच भएको, त्यो चिन्तन भएको, श्रीमती अघि सार्ने, साला अघि सार्ने, आफन्त अघि सार्ने अनि केही पार्टीका नाउँमा केही व्यक्तिहरूको लुटको राज गराउने त्यस्ता खालका अवस्थाबाट देशलाई मुक्ति दिन जरुरी छ। देशले समृद्धिको, विकासको, लोकतान्त्रिक अभ्यासको जुन लय समातेको थियो, वैदेशिक मामला, परराष्ट्र नीति, परराष्ट्र सम्बन्धमा जुन लय समातेको थियो, राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा जुन सफलता हासिल गर्दै अगाडि बढेको थियो, त्यस लयलाई फेरि प्राप्त गर्ने र अगाडि बढाउने, बाटोमा लान सक्ने त्यस्तो सरकारको गठन आगामी निर्वाचनबाट गर्नुपर्नेछ, आम निर्वाचन र प्रादेशिक निर्वाचन। यस्तो परिस्थितिमा यी उद्देश्यहरूका साथ, यी उद्देश्य सामान्य उद्देश्य छैन, गहन र महान उद्देश्य छन्। यी उद्देश्य प्राप्त गर्ने गरी हामी अगाडि बढ्नुपर्नेछ। अर्थात् अब देशमा मङ्सिरमा हुने चुनाव, एक त मङ्सिरमा चुनाव गराउनुपर्छ, यो संवैधानिक प्रश्न हो, यसलाई तलमाथि हुन दिनु हुँदैन हामीले। यस बीचमा हामीले दैनन्दिन भ्रष्टाचारका घटनाहरू घटिरहेका छन्, बेथिति बढिरहेको छ, यसका विरुद्ध सङ्घर्ष गर्नुपर्नेछ। जनतालाई पीडा भइराखेको छ, पीडा दिइराखेको छ, सरकारले दमनकारी ढङ्गले ओर्लिराखेको छ, त्यसलाई अन्त्य गर्नुपर्छ। यसरी बीचमा यी कामहरू पनि गर्दै जानुपर्नेछ र नेकपा एमाले जस्तो पार्टी, जसले अघि मैले भनेका राष्ट्रियता, लोकतन्त्र, जनजीविका, सामाजिक प्रश्नहरू, विकासका प्रश्न, सुशासनका प्रश्न आदिलाई र बाह्य सम्बन्धलाई पनि सन्तुलित र उपयुक्त ढङ्गले अगाडि बढाएर राष्ट्रिय हितको रक्षा र सम्वर्धन गर्न सक्दछ, राष्ट्रिय हितलाई अगाडि बढाउन सक्दछ। त्यो भनेको एमालेको सरकार। त्यो एमालेको सरकार गठन गर्न हामीले सक्नुपर्दछ आगामी निर्वाचन। यस्तो अवस्थामा यो प्रशिक्षण कार्यक्रमको आयोजना भएको छ। 7वटा प्रदेशमा यस प्रकारका कार्यक्रमहरू आयोजना भइरहेका छन् र यहाँ आज बागमती प्रदेश, जो राजधानी समेत रहेको प्रदेश, यसमा यो प्रशिक्षण कार्यक्रम आयोजना भएको छ र गएको स्थानीय निर्वाचनको परिणाम भन्ने हो भने यस प्रदेशमा जस्तो हुनु पर्थ्यो त्यस्तो भएन। कसको कारणले भन्दा हाम्रो आफ्नै कारणले भएन। मूलत म कमरेडहरूलाई इमान्दार भएर सोच्न आग्रह गर्न चाहन्छु। कति इमान्दारताका साथ, कति आफूलाई काममा केन्द्रित गरेर हामीले सोच्यौँ र व्यवहार गर्यौँ। हामीले सोच्न जरुरी छ। हामी सामान्य नागरिक मात्रै होइन, सामान्य नागरिकका आफ्ना जीविकाका सवालहरू हुन्छन्। आफ्ना जीविकाका सवालमा मानिस सीमित भएको हुनसक्छ, परिवारका सवालहरूमा सीमित भएको हुन सक्दछ, आफ्नो र पारिवारिक उन्नति प्रगतिमा सीमित भएको हुन सक्दछ। तर हामी त्योभन्दा पनि देशको परिवर्तन र रूपान्तरणप्रति प्रतिबद्ध छौँ।
समृद्ध नेपाल, सुखी नेपाली आफै बन्दैन, हामीले बनाउनुपर्छ। त्यस उद्देश्यप्रति हामी समर्पित छौँ। त्यसो भएर आम मानिसको भन्दा हाम्रो फरक पृथक जिम्मेवारी छ। त्यो जिम्मेवारी पुरा गर्न हामीसँग त्यो प्रतिबद्धता चाहिन्छ, त्यो जिम्मेवारी पुरा गर्न त्यो अनुशासन चाहिन्छ, त्यो इमानदारिता चाहिन्छ, त्यो सङ्कल्प चाहिन्छ। त्यस उद्देश्यका लागि यो प्रशिक्षण कार्यक्रमको आयोजना भएको छ। प्रशिक्षण कार्यक्रम साधारणतया पार्टी स्कुलले नियमित रूपमा पार्टी स्कुल सञ्चालन गर्छ, प्रशिक्षण कार्यक्रमहरू सञ्चालन गर्छ र यो पार्टी स्कुल र प्रशिक्षण कार्यक्रमहरूको एउटा लामै इतिहास। खास गरी अग्रगामी परिवर्तन जसले गर्नुपर्दछ उसले, जसले विकास गर्नुपर्दछ उसले, जो इनोभेटिभ ढङ्गले अगाडि बढ्नुपर्दछ उसले, जसले समाजमा परिवर्तन र रूपान्तरण साकार पार्नु छ, समाजलाई अगाडि बढाउनु पर्नेछ उसले, त्यसका निम्ति जसले आम जनतालाई सचेत गर्नुपर्नेछ, सङ्गठित गर्नुपर्नेछ र त्यो सचेत सङ्गठित समुदायलाई विधिसम्मत उपयुक्त ढङ्गले सञ्चालन परिचालन गर्नुपर्नेछ, उसका निम्ति प्रशिक्षण, ओरिएन्टेसन, तालिम जस्ता कुराहरू आवश्यक हुन्छ। यो तीनटै कुराको अर्थ फरक छ। शिक्षा, तालिम, प्रशिक्षण, ओरिएन्टेसन, यी कुराहरू फरक फरक कुरा हुन्। शिक्षा भने शिक्षा, तालिम, प्रशिक्षण र अभिमुखीकरण, यी फरक फरक कुरा। आज हामी अलिकति अभिमुखीकरण, अलिकति तालिम, यो मिश्रित प्रोग्राम भइरहेको छ। अरू विषयहरू विषयहरूमा बुदागत ढङ्गले प्रशिक्षकहरूले यहाँहरू समयसे विषय प्रस्तुत गर्नुहुनेछ। मैले विषयगत ढङ्गले र बुदागत ढङ्गले यहाँहरूसँग प्रस्तुत हुन लागिरहेको छैन। म ओरिएन्टेसनको हिसाबले हामी कहाँनिर छौँ र अब कता जाने हो, के गर्नुपर्दछ, यतापट्टि मात्रै म केही कुरा राख्छु। यसै त प्रशिक्षण एक ढङ्गको भन्ने हो भने यो म्यानेजमेन्टसँग सम्बन्धित कुरा पनि हो र म्यानेजमेन्टको हिसाबले भन्ने हो भने लामो समयदेखि म्यानेजमेन्टको सम्बन्धमा लामो समयदेखि आधुनिक म्यानेजमेन्ट, यस सम्बन्धमा विचारहरू बनाउने र म्यानेजमेन्ट कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा चिन्तन भएका छन्। र मूल रूपमा हामीले भन्ने हो भने 18औं शताब्दी जहाँ आधुनिक पुँजीवादका हेड सर बने हुन्छ एडम स्मिथ, आधुनिक पुँजीवादका मूल पुरोहित एडम स्मिथ, उनले 1776 मा सायद एउटा पुस्तक लेखे यो मोडर्न म्यानेजमेन्टको सम्बन्धमा र डिभिजन अफ लेबरदेखि लिएर डिभिजन अफ वर्कदेखि लिएर अनेक थ्योरीहरू, मोडर्न म्यानेजमेन्टका थ्योरीहरू
उनले अगाडि सारे। त्यसपछि अर्का बागेज भन्ने विद्वानले अर्को पुस्तक लेखे 1830 मा, रिचार्ड बागेज। र त्यो अर्को एउटा माइलस्टोनको रूपमा एडम स्मिथले लेखेको ग्रन्थभन्दा अझ बढी व्याख्यात्मक ढङ्गले उनले मोडर्न कुराहरू, एडम स्मिथका कुराहरूलाई लिएर समेत गरेर त्यसपछि अल्बर्ट ओवेन भन्ने अर्का विद्वानले लेखे। यसरी थुप्रै विद्वानहरूले पुँजीवाद के हो, पुँजीवाद किन आवश्यक छ, पुँजीवाद किन श्रेष्ठ छ, किन श्रेष्ठ सिद्धान्त हो, नाफाको सिद्धान्त, यो उत्प्रेरक सिद्धान्त हो भन्ने व्याख्या उनीहरूले गरे। र त्यो पुँजीवादको सिद्धान्तलाई कसरी जीवित राख्न सकिन्छ, कसरी पुँजीवादको सिद्धान्तलाई प्रभावकारी बनाउन सकिन्छ। र पुँजीवादको जन्मसँगै जो मजदुर वर्ग जन्मियो, त्यो मजदुर वर्गमा असन्तुष्टि जन्मियो। पुँजीवाद त नाफामूलक, यो बजारमुखी अर्थतन्त्र आदि इत्यादि यिनै विद्वानहरूले डेभलप गर्दै गए। र यिनले अर्को कुरा के भन्यो भने शोषण मात्रैलाई ध्यानमा राख्यौ भने यो सिस्टम कल्याप्स गर्छ। यो विद्रोहको अगाडि यो कारण शोषण मात्रै होइन, यसको आधुनिक व्याख्या गर, यसलाई फरक ढङ्गले म्यानेज गर। अब मानवतावादी ढङ्गले म्यानेज गर। मानव एउटा सामाजिक प्राणी हो, ह्युमन इज ए सोसल एनिमल। उनीहरूले यो थ्योरी गर्थे, त्यो सोसल एनिमल हो। त्यस कारण यसलाई त्यही ढङ्गले विचार गर, यसलाई इन्सेन्टिभ देऊ, यसलाई प्रोत्साहित गर, असाधारण ढङ्गको असह्य जीवनबाट अलिक सह्य बाँच्न सक्ने खालको बनाऊ। गर्दै गर्दै चाइल्ड लेबरको अन्त्यदेखि लिएर अनेक कुराहरू। र यसै प्रसङ्गमा अनेक मजदुर आन्दोलनहरू, अर्गनाइजेसन, यो सङ्गठनको सन्दर्भमा पुरानो हिस्ट्री, कमसेकम शासक समुदाय, दास मालिकहरू हौँ या सामन्तहरू हौँ अथवा पुँजीपतिहरू हौँ, जो शासनमा छन् या जो सम्पत्तिका मालिक छन्, उनीहरूले शासनको व्यवस्थापन र सम्पत्तिको व्यवस्थापन कसरी गर्नुपर्छ भन्ने सम्बन्धमा चिन्तन पनि गरे, बाटाहरू निकाले, तरिकाहरू निकाले र नयाँ नयाँ सिस्टम, दास सिस्टमबाट त्यसलाई सामन्ती सिस्टमतर्फ विकास गरे। सामन्ती सिस्टमलाई त्यहाँ पनि सिस्टमको कुरा आयो, त्यहाँ पनि म्यानेजमेन्टको कुरा आयो। र त्यो सामन्ती सिस्टम फेरि पुँजीवादी सिस्टममा विकास हो। त्यो पुँजीवादी सिस्टमलाई फेरि एकातिर ठुलो आय आर्जनवाला व्यवस्था, त्यो प्रणाली ठुलाहरूका लागि त्यो पनि कायम राख्नु पर्यो। उत्पादन पनि बढाउनु पर्यो, उत्पादकत्व पनि बढाउनु पर्यो, असन्तुष्टि घटाउनु पर्यो। मजदुरहरूलाई सकेसम्म कसरी विद्रोहमा जान नदिने गरी सन्तुष्ट राख्ने हो, त्यो काम गर्नु पर्यो। चेन अफ कमान्डदेखि लिएर चेन अफ कमान्ड सबै कुरा अर्डरमा राख्ने, हायरार्की आदि यी सबै सिस्टमहरू चाहिँ एडम स्मिथदेखि यता म्यानेजमेन्टका सिद्धान्त, क्यापिटलिस्ट म्यानेजमेन्टको सिद्धान्त, मोडर्न सिद्धान्त। सबभन्दा पहिले त एडम स्मिथले जसरी क्यापिटलिजमको व्याख्या सुरु गरे, उनले त्यसको उत्कृष्टताको वकालत गरे। त्यसै गरी कसरी म्यानेज गर्नु त, सिस्टम कसरी म्यानेज गर्ने, इन्डस्ट्री कम्पनीहरू कसरी म्यानेज गर्ने र ओनर र लेबरका बिचको सम्बन्धलाई कसरी म्यानेजेबल हुने गरी म्यानेज गर्ने, त्यो अनम्यानेजेबल भएर विस्फोट नहोस्, यसका लागि म्यानेजमेन्टका सिद्धान्तहरू आए। यी भए क्यापिटलिजमका म्यानेजमेन्टका सिद्धान्त। यो सँगसँगै एउटा
लेबर क्लासले, वर्किङ क्लासले पनि बुझ्दै गयो र जो पीडित छ वर्ग, त्यस पीडित वर्गले पनि बुझ्दै गयो। यो त मैले अघि नै भने, पहिले भन्ने गरेको छु, अघि नै भने भन्दा पनि पहिले भन्ने गरेको छु। 2000 यो ईसा पूर्व 70 मा स्पार्टाकस विद्रोह दमन भएको थियो, अन्त्य भएको थियो। अथवा ईसा पूर्व 70 भनेपछि अहिले भन्दा 2092 वर्ष अगाडि। त संगठनको बल, संगठन के हो, संगठन किन आवश्यक छ? शासकहरूले शासन कसरी गरे भन्दाखेरि एकजुट भएर, संगठित भएर शासन गरे। दासहरूको ठुलो सङ्ख्या छ, तर थोरै दास मालिकहरूले उनीहरूलाई पज्याए। थोरै दास मालिकहरू उनीहरूको शासक कसरी भए भन्दा उनीहरूले सङ्गठन गरे, सेना बनाए। त्यसरी त्यो सङ्गठित शक्ति र सकेसम्म तालिम प्राप्त, सकेसम्म एउटा मिलिट्री अर्गनाइजेसन, आदेश, चेन अफ कमान्ड, सब चिज अर्डरमा, हायरार्की सहित त्यो बनाएर नै हामीलाई राज्यलाई उनीहरूले हेरे स्पार्टाकसले। त्यसो गरेपछि यसबाट हामी पनि सङ्गठित भएर गयो भनेदेखि त यत्रो ठुलो सङ्ख्याले किन सक्दैन भने। तर यिनीहरूसँग वेपन्स चाहिँ कमजोर थिए, सङ्ख्या त यिनीहरूको थियो, लडाकु पनि यिनीहरू थिए। तर केही समयको सङ्घर्षपछि, केही महिनासम्म ठुलो सङ्घर्ष भयो, त्यसपछि उनीहरूको सङ्घर्ष पराजित भयो। अथवा हिस्ट्रीमा धेरै महत्त्वपूर्ण, धेरै ठुलो सङ्घर्ष, एक ढङ्गले भन्यो भने प्रतिरोध सङ्घर्ष सङ्गठित गरेर परिचालन गरेको देखिन्छ ईसा पूर्व 70 भन्दा अगाडि। 70 मा त त्यो टुङ्गियो। अथवा ईसा पूर्व 70 अहिलेभन्दा 192 वर्ष अगाडि दमित भएको त्यो आन्दोलनले बुझेको देखिन्छ कि समानताका हकका प्रश्नहरू र त्यसको प्राप्तिका निम्ति उद्देश्यमा सङ्गठित भएको सङ्गठित सशक्त जमातको आवश्यक छ र जसले सङ्घर्ष गर्न आवश्यक छ, अनि मात्रै उसले केही प्राप्त गर्न सक्छ भन्ने कुरा। तर त्यो दबेपछि पुँजीवादी शक्तिहरूले अझ नयाँ तरिकाहरू कि दास विद्रोह हुन नपाओस् त्यसका निम्तिका अनेक प्रयासहरू गर्दै गए र दासलाई मोहीमा परिणत गर्ने र जो जमिनहरू छन् ती जमिनमा काम लगाउने, दासलाई मोहीमा परिणत गर्ने सामन्ती युग त्यतातिर धकेले। त्यसमा पनि उही सङ्गठित शक्तिले असङ्गठित किसानहरूलाई, रैतीहरूलाई दबाउने काम। त्यसबेला पनि जागिरमा, यो खेतमा काम गर्ने मोहीहरूलाई जागिर भन्ने, जागिर पायो भनेको खेत पायो भन्ने चलन थियो। जागिर शब्द सायद त्यसै बेलादेखि सुरु भएको र यसरी यो अभ्यास हुँदै आयो। र मैले अघि भने यो सङ्घर्षलाई दबाउने एकातिर इन्डस्ट्रियल म्यानेजमेन्ट, अर्कातिर स्टेट म्यानेजमेन्ट। जहाँ पनि यो म्यानेजमेन्टको कुरा आउँछ, म्यानेजमेन्टका लागि जुन ठाउँको म्यानेजमेन्ट गर्ने हो, के चिजको म्यानेजमेन्ट गर्नु छ, त्यस अनुसारको त्यहाँ शिक्षा, त्यहाँ तालिम, त्यहाँ प्रशिक्षण र त्यहाँ ओरिएन्टेसन त्यस अनुसारको आवश्यक हुन्छ। कहाँ चाहिँ कुन बढी आवश्यक हुन्छ भन्दा सेनामा बढी सैन्य सङ्गठन छ भने बढी तालिम, शिक्षा, तालिम आवश्यक हुन्छ। टेक्निसियन केही छ भने उसमा शिक्षा र प्रशिक्षणको आवश्यक हुन्छ बढी, र केही तालिमको आवश्यक हुन्छ। अब यदि एडमिनिस्ट्रेसन चलाउनु छ भने एडमिनिस्ट्रेटिभ
एजुकेसन, ट्रेनिङ आवश्यक हुन्छ। अब पोलिटिकल अर्गनाइजेसन केही छ भने त्यसका उद्देश्य अनुसार नै त्यहाँ एजुकेसन र त्यहाँ प्रशिक्षण आवश्यक हुन्छ। ट्रेनिङ भन्दा प्रशिक्षणको आवश्यक हुन्छ। त्यसकारण हामी अहिले किन ट्रेनिङ चलाइरहेका छैनौँ भन्दा हामी कुनै मिलिट्री अर्गनाइजेसन बनाइरहेका छैनौँ, मिलिट्री ढङ्गले चलिरहेका छैनौँ, मिलिट्री ढङ्गले चलाइरहेका छैनौँ। त्यसकारण हामी अहिले ट्रेनिङ दिइरहेका छैनौँ। ट्रेनिङ प्राविधिक विषयमा दिइन्छ, यो मिलिट्रीमा मात्रै होइन, अरू पनि प्राविधिक विषयहरूमा ट्रेनिङ दिइन्छ। तर ट्रेनिङ कक्षाहरू क्लासहरू भनिन्छ, पोलिटिकल क्लास, ट्रेनिङ क्लास, ओरिएन्टेसन क्लास, अरू विभिन्न खालका क्लासहरू यस्ता हुने गर्छन्। र आज हामीले सञ्चालन गर्न खोजेको चाहिँ पोलिटिकल प्रशिक्षण। एक ढङ्गले भन्ने हो भने यो ट्रेनिङ नै भन्दा पनि हुन्छ, तर यो पोलिटिकल ट्रेनिङ, यो मिलिट्री अथवा टेक्निकल ट्रेनिङ होइन, यो आइडियोलोजिकल अर्गनाइजेसनल ट्रेनिङ। यस ट्रेनिङलाई सबभन्दा बढी सिस्टमेटाइज यी विभिन्न स्टेटक्राफ्ट सम्बन्धी अथवा इन्डस्ट्रियल म्यानेजमेन्ट सम्बन्धी अथवा अरू कम्पनी म्यानेजमेन्ट सम्बन्धी, अरू सोसल म्यानेजमेन्ट सम्बन्धी जुन विभिन्न प्रकारका म्यानेजमेन्ट, थ्योरी अफ म्यानेजमेन्ट आए, अनि थ्योरी अफ त्यो म्यानेजमेन्टका लागि एजुकेसन, ट्रेनिङ, ओरिएन्टेसन आदि चाहियो, त्यसका निम्ति ट्रेनिङ चाहियो। यी सबै यो सबै चिजका लागि बेग्ला बेग्लै खालका अनुकूल, त्यसलाई उपयुक्त सुइटेबल खालका प्रशिक्षणहरू चाहियो। यसको सम्बन्धमा खास गरी पेरिस कम्युनको समयसम्म अथवा 1830 को अघि मैले कुरा गरेँ बाबेजको कुरा, रिचर्ड बाबेजको कुरा, उनको समयसम्म पनि मजदुर आन्दोलनले पछिल्लो समय आशंका र केही छिटपुट असन्तुष्टि देखिएका थिए, तर सङ्गठित विद्रोहको रूप लिएको थिएन। 1831 मा जब फ्रान्सको लियो भन्ने ठाउँमा मजदुरहरूको विद्रोह देखियो, सङ्गठित विद्रोह देखियो र अलिक तोडफोडकारी ढङ्गले त्यो विद्रोह प्रकट भयो। त्यसपछि पुँजीवादीहरूले नयाँ ढङ्गले म्यानेजमेन्टका अझ फराकिला, अझ उदार खालका तरिकाहरू अवलम्बन गरेर म्यानेज गरे ती कुराहरूलाई, त्यो असन्तुष्टिहरूलाई म्यानेज गरे, जसले विस्फोटतर्फ जान दिएन, विस्फोटको रूप रोक्नु। त्यसपछि हामीलाई थाहा छ चार्टिस्ट मुभमेन्ट, यो 19औं शताब्दीको तेस्रो दशक भन्दा चौथो दशक भनौँ, 31 देखि लिएर हामीले हेऱ्यौँ भने अब एक ढङ्गले भन्ने हो भने यो श्रमजीवी वर्गको मजदुरहरूको सङ्गठित विद्रोहको एउटा नयाँ न्यू एरा सुरु हुन्छ। त्यसबाट 19औं शताब्दीको चौथो दशकबाट 1831बाट त्यसपछि चार्टिस्ट आन्दोलन सुरु हुन्छ। त्यसपछि त्यो चार्टिस्ट आन्दोलन आफ्नो ठाउँमा अलग प्रकारको छ, तर फेरि त्यसले समाजलाई एउटा खलबली पैदा गरिदिएको छ चार्टिस्ट मुभमेन्ट। त्यसपछि 1848 मा मार्क्स एङ्गेल्सहरूद्वारा कम्युनिस्ट घोषणापत्र जारी हुन्छ र त्यसपछि 1848 र 52 का ठुला विद्रोहहरू हुन्छ। 1871 मा पुग्दा पेरिस कम्युन यद्यपि त्यो स्वतःस्फूर्त किसिमको थियो, यद्यपि त्यो राष्ट्रियताको आन्दोलनको सन्दर्भमा पेरिस बचाऊ, फ्रान्स बचाऊ त्यस अभियानमा केन्द्रित थियो,
र त्यो अलिक स्वतस्फूर्त खालको थियो। तर त्यसले एउटा नयाँ सन्देश प्रदान गर्यो दुनियाँमा कि सर्वसाधारण श्रमिक वर्गले, खास गरी मजदुरहरूले, महिला र पुरुष सत्ता नै कब्जा गर्न सक्दा रहेछ र 72 दिनसम्म उनीहरूले सत्ता टिकाए पनि। तर त्यो सधैँ टिक्नु सम्भव थिएन, किनभने त्यो सुविचारित, सङ्गठित, त्यसमा कोही त्यस्तो अभ्यस्त म्यानेजमेन्ट सम्बन्धी नलेजियस कोही पनि थिएन। आन्दोलन अलिक स्वतस्फूर्त थियो र त्यति 72 दिनसम्म त्यो कता जाउँ, के गरौँ भन्ने अवस्था र अनुभवहीनतामा पनि टिक्नु एउटा महत्त्वपूर्ण कुरा हो। यसो भएपछि पेरिस कम्युनले, त्यसको असफलताले श्रमजीवी वर्गका आन्दोलनहरूलाई के सिकायो भने अब विचार र प्रयासले मात्रै हुँदो रहेनछ, सङ्गठित, सुगठित, व्यवस्थितपन चाहिँदो रहेछ। व्यवस्थितपन भनेको म्यानेजमेन्टको कुरा हो। व्यवस्थितपन चाहिँदो रहेछ भन्ने जुन कुरा देखायो, त्यसले त्यो व्यवस्थितपन चाहिँदो रहेछ भन्ने कुराले व्यवस्थापनको कुरा देखायो। त्यसपछि पोलिटिकल पार्टीहरू र खास गरी श्रमजीवी वर्गीय पोलिटिकल पार्टीहरू, त्यस्ता पार्टीहरू विचार र उद्देश्यमा केन्द्रित भएर सङ्गठित ढङ्गले अगाडि बढ्नुपर्ने रहेछ र आइपरेका समस्याहरूलाई व्यवस्थापन गर्नुपर्ने रहेछ भन्ने कुराहरू आए। त्यसपछि यसलाई 1903 मा रुसमा जुन पार्टी बन्यो, सोसलिस्ट पार्टी, जसलाई हामी कम्युनिस्ट पार्टी पनि भन्छौँ, त्यो पार्टी त्यसले संरचनात्मक सिद्धान्तहरू विकास गर्यो। लेनिनको अगुवाईमा संरचनात्मक सिद्धान्तहरू विकास भए। यी सबै त्यसभन्दा अगाडिका तमाम, मैले भने एडम स्मिथदेखि लिएर 1876 मा एडम स्मिथले म्यानेजमेन्ट सम्बन्धी क्यापिटलिजमलाई कसरी व्यवस्थित गर्नुपर्छ र क्यापिटलिजमको प्रोडक्टिभ सेक्टरलाई कसरी व्यवस्थित गर्नुपर्छ, क्यापिटलिजमको गभर्नेन्स सिस्टमलाई कसरी व्यवस्थित गर्नुपर्छ देखि लिएर लेख्दाखेरि त उनले बढी कसरी इन्डस्ट्रीलाई व्यवस्थित गर्ने, कम्पनीलाई व्यवस्थित गर्ने, यो कुरामा केन्द्रित भएर लेखे। तर त्यसको अर्थ त्यतिमै मात्रै सीमित थिएन, त्यो गभर्नेन्ससँग सम्बन्धित थियो, अरू कुराहरूसँग पनि सम्बन्धित थियो। त्यहाँदेखि का प्रिन्सिपलहरू, विभिन्न समयका अनुभवहरू, यी सबै कुराहरूलाई सिन्थेसाइज गर्ने लेनिनले सङ्गठनात्मक सिद्धान्त भनेर आज हामी जो लेनिनवादी सङ्गठनात्मक सिद्धान्त भन्छौँ, त्यस सङ्गठनात्मक सिद्धान्तको विकास गरे लेनिनले। अहिलेसम्म प्राप्त भएका सिद्धान्त मोटो रूपमा भन्ने हो भने, मोटो रूपमा भन्दाखेरि लेनिनवादी सङ्गठनात्मक सिद्धान्त भन्दा व्यवस्थित र उत्कृष्ट अर्को सिद्धान्त, त्यसको संशोधनमा पनि, त्यसको परिमार्जनमा पनि, त्यसको विकास क्रममा पनि अहिलेसम्म त्यसरी डेभलप भएको छैन सैद्धान्तिक तवरमा। तर त्यसको फेरि प्रभावकारी कार्यान्वयन पनि हुन सकेन, जसले गर्दा पटक पटक फेरि त्यही आन्दोलन असफलता पनि भएको छ। जोसँग सङ्गठनात्मक सिद्धान्त, उन्नत स्तरीय सङ्गठनात्मक सिद्धान्त छ, जोसँग उन्नत स्तरीय म्यानेजमेन्ट सिद्धान्त छ, व्यवस्थापन सिद्धान्त छ, जोसँग सबभन्दा उन्नत व्यवस्थापन सिद्धान्त छ, ऊ व्यवस्थापनमा असफल भएको छ। हाम्रो प्रशिक्षणले यहाँनिर म प्रशिक्षक साथीहरूलाई आग्रह गर्न चाहन्छु, यसमा खोजी गर्न जरुरी छ। सबभन्दा बढी व्यवस्थापनको सिद्धान्त लेफ्टहरूसँग हुने, कम्युनिस्टहरूसँग हुने, लेनिनिस्टहरूसँग हुने, तर लेनिनवादीहरूकै चाहिँ व्यवस्थापन भत्ताभुङ्ग हुने।
अनि एउटा कहानी फेरि सुरु हुन्छ, फेरि कहानी। आज तपाईँहरूले अखबारहरूमा सञ्चार माध्यमहरूमा सुन्नुभयो होला, एउटा फेरि एकताको एउटा अभियान, फेरि अर्को फुट चाहिएको छ नि, अर्को फुटका लागि फेरि एकताको अभियान सुरु। त्यो जुट्नका लागि होइन, अर्को फुटका लागि एकताको अभियान सुरु। तपाईँहरूले सुन्नुभयो होला यो खालको अभ्यास। अथवा जोसँग उन्नत विचार छ, उन्नत सिद्धान्त छ, उही त्यसमा असफल हुन्छ। यसका पछाडि हामीले के हो कम्युनिस्ट, के हो वामपन्थ, यस कुराप्रति सजग हुन जरुरी छ। र निसन्देह दग फुकाएर भन्नुपर्दछ, सैद्धान्तिक पूर्वाग्रह राख्ने मान्छेहरूले के बोल्छन्, के भन्छन्, अथवा नबुझेर त्यस सिद्धान्तका नाउँमा कसले के गलत प्रयोग गर्यो, त्यो बेग्लै कुरा हो। मान्छेले संसारमा यस्ता पनि मान्छे भन्न नसुहाउने आमा मार्नेहरू, बाउ मार्नेहरू, श्रीमती मार्नेहरू, छोराछोरी मार्नेहरू पनि देखिया छ नि त, देखिया छ। निर्दोष मान्छेहरूको आम हत्या गर्ने पनि देखिया छ, देखिया छ नि। तर मान्छे नै खराब हुन्छ र त्यसो हुँदैमा ती अपवाद हुन्। मार्क्सिजमको कसैले मार्क्सिजमका नाउँमा मार्क्सिजमले वितरणा गर्नु भनेको छ र मार्क्सिजमले त वर्गीय समाजको कुरा गरेको छ, शोषणका बारेमा बताएको छ, शोषण हुनु हुँदैन भनेको छ, शोषण रहित एउटा मान्छेबाट अर्को शोषित हुने स्थिति, दमित हुने स्थिति, शासित हुने स्थिति हुनु हुँदैन र कोही शासक कोही शासित त्यस्तो हुने स्थिति हो। र गभर्नमेन्ट, सरकार भनेको शासक होइन। सरकारलाई शासक ठान्ने अथवा सरकारमा पुगेपछि आफूलाई शासक ठान्ने प्रवृत्ति यो लोकतान्त्रिक प्रवृत्ति हो। झन् साह्रो जनवादी प्रवृत्ति त हुनै सक्दैन। शासन समाजलाई सुव्यवस्थित गर्ने संयन्त्रको नाम, विधिको नाम। यसको संरचनागत पक्ष छ, विधिगत पक्ष छ। त्यसकारण कस्तो संरचना मार्फत, कस्तो विधि मार्फत देशको भलो, जनताको भलो, जनताको उन्नति, समाजमा शान्ति, सुव्यवस्था, न्यायको समाज, कानुनको राज कसरी बनाउन सकिन्छ भन्ने कुरा हो। नपढेका नबुझेकाहरूले मार्क्सको दार्शनिक पक्ष, जसको आइन्स्टाइनले त खण्डन गर्न सकेनन्, गरेनन्। आइन्स्टाइनले यतिसम्म भने भगवानको बारेमा के भन्नुहुन्छ, दुनियाँमा भगवानको बारेमा चर्चा छ, ईश्वर छ भन्छन्। के हो भन्दा मलाई त्यति जानकारी छैन ईश्वरको बारेमा। यदि ईश्वर छन् भने सबभन्दा न्यायपूर्ण समाजको परिकल्पना गर्छन् होला, त्यसो भने कार्ल मार्क्स होला ईश्वर भनेको। भगवान भनेको सायद सबभन्दा न्यायोचित समाजको परिकल्पना गर्ने हुन्छ होला। त्यसो हो भने त कार्ल मार्क्स ईश्वर भगवान। अथवा मार्क्सवादी फिलोसफीलाई सर्वश्रेष्ठ वैज्ञानिकले खण्डन गर्न सकेका छैन फिलोसफीको हिसाबले, दार्शनिक हिसाबले। अब ऐतिहासिक भौतिकवाद, द्वन्द्वात्मक भौतिकवादी हिसाबले कसैले खण्डन गर्न सकेका छैन। ऐतिहासिक भौतिकवादी हिसाबले डार्विनको विकासवादी सिद्धान्त त्यो आफ्नो ठाउँमा छ। डार्विनको विचार ठ्याक्कै विकासवादी सिद्धान्त अस्वीकार गर्न सकिँदैन। तर विकासवादी सिद्धान्त हरेक चिजमा विकासवादी सिद्धान्त नै लागू हुन्छ भन्न सकिँदैन।
प्राणीको सन्दर्भमा, जीवको सन्दर्भमा, अथवा खास गरी मानव जाति र मानव जातिको विकासको सन्दर्भमा डार्विनले जे भनेका छन् त्यो विकासवादी सिद्धान्त लागू पनि हुन्छ, तर बाँदरबाट मान्छे बन्नु जस्तो कुरा चाहिँ नहुन पनि सक्छ भन्ने कुरा। अबका बाँदर कहिले मान्छे होला त भन्दा त्यो सम्भव छैन। उहिले बाँदरै थिएर मान्छे भएका हुन् त भन्दा त्यो पनि सम्भव देखिँदैन। त्यो आफ्नो ठाउँमा छ। यसले विकासवादी सिद्धान्तको खण्डन गर्दैन र विकासवादी सिद्धान्त सही छैन भन्ने होइन, तर सर्वत्र लागू हुन्छ। सर्वत्र विकासवादी एउटा सिद्धान्त सबैतिर लागू हुन्छ भन्ने कुरा पनि भन्न सकिँदैन। यस सम्बन्धमा अझ अध्ययन छलफल आवश्यक छ। कुनै निष्कर्ष निकालिहाल्नु अप्ठ्यारो हुन्छ।